हुन्छ यहाँ हामी स्क्रिनमा देख्न सक्छौँ सुन्दर शान्त समृद्ध नेपाल निर्माणका लागि राष्ट्रिय स्वयंसेवक अभियान भनेर चाहिँ यहाँ राखिएको छ यो शीर्षक छ अनि हामीले यो सुन्दर शान्त समृद्ध नेपाल निर्माणका लागि जुन यो राष्ट्रिय स्वयंसेवक अभियान भनेर राख्दै गर्दाखेरि समृद्धिका पाँचवटा सूत्र भनेर पनि हामीले यहाँ राखेका छौँ अनि त्यो पाँचवटा सूत्रमा जानु अगाडि म एउटा फोटोहरू तपाईँहरूलाई देखाउन चाहन्छु यहाँ हामी स्क्रिनमा देख्न सक्छौँ एउटा रुख छ अनि त्यो रुखको बोटभन्दा पनि जरा चाहिँ एकदमै फैलिएको छ अनि पक्कै पनि जरा धेरै फैलिनुपर्छ रुखमा अनि रुख हुर्किनलाई सजिलो हुन्छ अनि यो चाहिँ मैले देखाउन खोजिएको चाहिँ खासमा चाहिँ हामीलाई सरकारदेखि मन्त्रीमण्डलदेखि प्रधानमन्त्रीको अन्डरमा रहेका अहिलेका मन्त्रीमण्डलदेखि हाम्रो गाउँ समाज समुदायले हामीलाई हेर्ने दृष्टिहरू फरक धेरै फरक छन् अनि त्यसकारण हामीले उहाँहरूले हामीलाई जसरी हेर्नु भए पनि हामीले गर्न सकिने हाम्रो जुन सेवा छ हामीले जुन प्रेममा चाहिँ समाजमा अनि लोक कल्याणको लागि गर्नुपर्ने कामहरू चाहिँ अनि हामी चाहिँ समाजमै गाडिएर उहाँहरूसँग भिजिएर गर्नको लागि गर्नुपर्छ भन्ने चाहिँ भन्नको लागि यो चाहिँ म यो फोटो देखाउँदैछु किनभने जसरी यो तितोपनको जराहरू छन् त्यसरी नै यदि हामीले उहाँहरूसँग सम्बन्धित स्थानमा हामी जान्छौँ त्यहाँ चाहिँ हामी मिलेर बस्न सकेनौँ भने हामीलाई हेर्ने दृष्टि फरक भइसकेपछि उहाँहरूको हामीसँगमा हुने व्यवहार फरक भइसकेपछि अनि हामीलाई चाहिँ हाम्रो चाहिँ उहाँहरूले चाहिँ हामीलाई हेर्ने नजरहरू चाहिँ फरक भइसकेपछि उहाँहरूसँग तितोपनका जराहरू जस्तै उहाँहरूसँग हामीलाई घृणा गर्ने यसरी नै धेरै बढिरहेको हुनसक्छ अनि यसको लागि अब अभिषेक जोशी जस्ता धेरै छन् त्यस्तो अनि तिनीहरूले झन् ठाउँ पाइरहेको छ र अनि तिनीहरूका काम धेरै हामीलाई चाहिँ त्यस्तो तितोपना हामीमाथि चाहिँ गरिराखेको हुनसक्छ त्यस कारण यो एउटा चाहिँ देखाउन खोजेँ अर्को छ यहाँ एउटा मान्छे छ अनि उसले चाहिँ पर्खालबाट हेर्नको लागि पर्खाल ठुलो छ त्यस कारण उसँग भएका साधनहरू जुन चाहिँ भर्याङहरू थुप्रै रहेछ तर त्यो भर्याङलाई चाहिँ उसले युज गरेर अनि सही तरिकाले नगरिकन अनि विभिन्न भर्याङहरू चाङ लाउँदै अनि आफ्नै तरिकाले चाहिँ युज गरेको यहाँ हामी फोटो देख्न सक्छौँ अनि हामीले पनि परमेश्वरबाट वरदान पाएका हाम्रो समुदायभित्र लोक कल्याणको निम्ति मुलुकमा शान्ति मिलाप र न्याय स्थापना गर्न सदैव प्रयत्नशील रहने बौद्धिक क्षेत्रका विद्वानहरूको कमी छैन हाम्रो क्षेत्रमा पनि धेरै छन् अनि यसले देखाउन खोजेको चाहिँ यो व्यक्तिले आफूसँग भएको साधनलाई चाहिँ अनि यसरी युज गरेको आफ्नै तरिकाले युज गरेको भनेर देखाउन खोज्यो भने अब अर्को एउटा फोटो देख्न सक्नुहुन्छ जोसँग एउटै मात्र भर्याङ छ तर सही प्रकारले युज गरेर अनि भर्याङमाथि चढेर अनि पर्खालबाट हेरेको दृश्य हामी देख्न सक्छौँ अनि अर्को एउटा रहेको छ एउटा मान्छेसँग एउटा साधन छ अनि त्यो साधनले आफ्नो काम गर्न खोज्दै गर्दाखेरि अनि आफू मात्रै होइन अर्को साथीलाई पनि लडाउन खोजिरहेको छ अनि यहाँ चाहिँ अलिकति मूर्ख काम भइराखेको छ अनि यो देखाउन खोजेको मात्र हो अनि अहिले हामी भने जस्तै अघिकोमा हामी विषयवस्तुमा जाउँ अनि राष्ट्रिय स्वयंसेवक अभियानका अनि पाँच सूत्रहरू भनेर अघि हामीले हेऱ्यौँ अनि यसको एक नम्बरमा छ नेपाली मात्रको अविरल चाहना लोककल्याणकारी समाजको स्थापना भनेर चाहिँ यहाँ राखिएको छ हामीले हाम्रो देश नेपाल एक बहुजातीय बहुभाषिक बहुधार्मिक बहुसांस्कृतिक र भौगोलिक विविधताका साथै प्राकृतिक सौन्दर्यले सजिएको
एक स्वतन्त्र मुलुक हो। यहाँ सदियों अघिदेखि एकीकरणको अभियानमा एउटै विशाल नेपालको सृजना गरी एकात्मक राज्य व्यवस्था सञ्चालन गर्न थालियो। यो देश विभिन्न जात जाति भाषा भाषी र संस्कृतिका फूलहरूले सजिएको एउटै मुलुक भए तापनि यहाँको शासन सत्ता एकल जातीय, एकल भाषिक, एकल धार्मिक, एकल सांस्कृतिकका हातमा कुण्ठित बन्दै आयो। शाही राज संस्था जहाँ नि राणा शासन र निरंकुश एवं निर्दलीय पञ्चायती व्यवस्था हुँदै अहिलेसम्मको कर्मचारी तन्त्र र राजनीतिक नेतृत्वमा समेत त्यही पुरानो प्रवृत्ति अनि यथावत देख्न सकिन्छ। विभेदकारी शासन व्यवस्था विरुद्ध पटक पटक परिवर्तनका अर्थपूर्ण आवाजहरू बुलन्द हुँदै गर्दा अहिले विकसित अवस्थामा सङ्घीयताको नाममा जातीय सङ्कीर्णता र वैमनस्यता फैलाउने घृणित गतिविधिहरू पनि देखिए। ठुला भनिएका राजनीतिक दलहरूले नेपाली जनतालाई निर्लजतापूर्वक धोकामा अल्मल्याएको कुरा हाम्रो बिचमा घाम झैँ छर्लङ्गै छ। 2007 सालदेखि व्यवस्था परिवर्तन भन्दै क्रमशः प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रको नारामा नेपाली जनतालाई झुक्याउँदै आइरहेको छ। वास्तवमा परिवर्तनको नाममा व्यवस्था होइन, तर आफ्नै स्वार्थ पुरा गर्न अनि व्यक्ति मात्रै परिवर्तन भएको हामी पाउँदछौँ। वास्तवमा व्यवस्था परिवर्तन होइन, तर व्यक्ति मात्रै परिवर्तन भएको हामी पाउँदछौँ। समान न्याय प्रदान गर्नु नै राज्यको प्रमुख कर्तव्य हो। पुराना राजनीतिक व्यवस्थाहरूबाट विभिन्न बहानामा कुण्ठित पारिएका जनतालाई न्याय प्रदान गर्नमा राष्ट्रिय स्वयंसेवक अभियान सदैव लागि रहनु पर्दछ। मान्छे मान्छेमा हुने सबै खाले भेदभावहरू, छुवाछुत तथा असमान अस्तित्व रहिरहेसम्म समाजमा र देशमा नै न्याय स्थापित हुन सक्दैन। मानव समाजमा समानताको व्यवहारले शान्ति कायम राख्दछ र स्वतस्फूर्त सामाजिक शान्तिले न्यायको प्रत्याभूति गराउँदछ। त्यसकारण समानता, निष्पक्षता र विधिको शासनलाई सर्वोच्च प्राथमिकतामा राखेर राष्ट्रिय स्वयंसेवक अभियानले काम गर्नेछ। शान्तिपूर्वक बाँच्न पाउनु मानव जीवनकै मुख्य चाहना हो। शान्ति मानव अधिकारको विषय पनि हो। प्रत्येक व्यक्ति र घर परिवारमा शान्ति नितान्त महत्त्वपूर्ण कुरा हो। व्यक्ति व्यक्तिमा शान्ति कायम रहे परिवार, समाज र सिङ्गो मुलुकमा नै शान्ति हुनेछ। समुदायका मानिसहरू क्षमा र मिलापमा रहँदा शान्ति सम्भव हुन्छ। शान्ति कायम रहे हरेक ठाउँमा न्याय स्थापित हुन्छ। न्यायबाटै समतामूलक समाजको प्रत्याभूति हुन्छ, जसले हरेक व्यक्ति, परिवार, समुदाय र देशमा उन्नतिको मार्ग प्रशस्त गर्दछ। त्यसर्थ राष्ट्रिय स्वयंसेवक अभियान मुलुकमा शान्ति, मिलाप र न्याय स्थापनाका लागि सदैव प्रयत्नशील रहनेछ। निस्वार्थ रूपमा प्रदान गरिने स्वयंसेवाले विनम्र, शालीन र सेवकीय व्यक्तित्व झल्काउँदछ। निस्वार्थता समानताको जग हो र समाज सबै व्यक्तिको समान उपस्थिति, समान तथा सबैले मौजुदा अवसरहरूको समान उपभोग गर्नुपर्दछ भन्ने भावनाले लोक कल्याणको निम्ति समर्पित हुन सबैलाई उत्प्रेरित गर्दछ। त्यसकारण मानव समाजको समग्र उत्थान र उन्नति गर्नका लागि राष्ट्रिय स्वयंसेवक अभियान स्वयंसेवा, समानता, लोक कल्याणकारीमाथि जोरदार रूपमा प्रस्तुत हुनेछ। समाजमा एक अर्काको वास्ता, प्रेम र सद्भाव कायम रहोस्, समाजमा कसैले पनि अन्याय, अत्याचार भोग्न नपरोस् र कोही पनि पीडित, प्रताडित भएर बाँच्न नपरोस् भन्ने हो। त्यो चाहनाको प्रत्याभूति त्यस बेला सम्भव हुन्छ जब समाजका अगुवाहरू लोक कल्याणकारी दायित्वमा समर्पित हुन्छन्। यसको अर्थ अगुवाहरू आफ्नो कर्तव्यमा इमान्दार र अटल भएर तोकिएको जिम्मेवारी पालन गर्न
प्रयत्नशील भइरहेको परिणामले लोककल्याणकारी समाज स्थापना हुन्छ। तपाईं र मेरो समाजमा लोककल्याणका समर्पित अगुवाहरू निर्माण हुनुपर्छ र अर्को समाजमा पनि त्यो प्रभाव फैलिने छ। अन्ततः देशभरि नै लोककल्याणकारी समाज स्थापना हुनेछ। त्यसकारण कुनै पनि कार्य सम्पन्न होस् भन्ने चाहन्छौँ भने त्यो कार्य हामी स्वयं सुरु गर्नुपर्दछ। अनि अर्को रहेको छ दुई नम्बरमा, यो मेरो कुनै चलेन, अर्को दुई नम्बरमा रहेको छ आमूल परिवर्तन सम्भव छ, म सक्छु, म तयार छु, म गर्छु। हाल राष्ट्रिय राजनीतिमा देखिएको विचलन, अराजकता, हिंसा, निरन्तरताको असफलता, नैराश्यता र गतिहीन, अन्योल, दर्शनहीन तथा विध्वंसकारी एवं विभेदकारी राजनीतिक व्यवहारलाई तत्काल निरुत्साहित गर्दै सही अर्थमा भौतिक, बौद्धिक, सामाजिक, न्यायिक, वैज्ञानिक साथै धार्मिक चिन्तनलाई प्राथमिकता दिने असल चरित्रवान र उच्च नैतिकता तथा अनुशासित जीवनशैली प्रदर्शन गर्ने, मुलुकका निम्ति निस्वार्थ सेवा, बलिदानी योगदान, मुलुक, माटो र नागरिक हितको निम्ति सदा तत्पर रहने राजनीतिक कर्मी तथा राष्ट्र सेवकहरूको खाँचो अहिले अझै बढेर गएको छ। यही राष्ट्रिय खाँचो पुरा गर्ने एकमात्र चाहना र उद्देश्य साथ सुन्दर, शान्त, समृद्ध नेपाल निर्माणका लागि राष्ट्रिय स्वयंसेवक अभियानको आवश्यक छ। बिहानदेखि बेलुकासम्म दिनभरि नै हामीले अनेकौँ समस्या झेल्नु हाम्रो दैनिकी बनेको छ। हामी समस्याले थिचिएका छौँ तर थलिएका र हार खाएका छैनौँ। हामीलाई परिस्थितिले, प्रणालीले र चरित्रहीन नेतृत्वले पछार्न खोजेको छ तर हामी उठ्नै नसक्ने गरी पछारिएका छैनौँ। हामी खान र बस्नकै लागि मात्र जन्मिएका प्राणीहरू होइनौँ। हामी ज्ञान, सिप र क्षमतासहित बाँचिरहेका सामाजिक प्राणी हौँ। नेपोलियन बोनापार्टको भनाइ छ, संसारले दुःख भोग्नुको कारण खराब व्यक्तिको आतंक नभई असल मानिसको मौनता हो। यसकारण समाजप्रतिको मेरो दायित्व पुरा गर्नका लागि मैले म सक्छु, म तयार छु, म गर्छु भन्नुपर्छ। जसरी 5,000 जनालाई खुवाउनको निम्ति चेलाहरू समर्पित भए, त्यस्तै गरी छिमेकमा हामी 200 वा 100 भन्दा बढी मानिसहरू एकजुट भएर सेवाको निम्ति समर्पित हुनुपर्छ। र हालसम्म हामीले गरेका समाज सेवाले हामी समाजमा गाडिन सकेका छैनौँ। अहिले जति पनि हामी समाज सेवाहरू गरिरहेका छौँ त्यो नराम्रो पक्कै होइन, त्यो एकदमै राम्रो काम भइराखेको छ। समाज सेवाहरूलाई धेरै हामीले सेवा पनि भइराखेको अवस्था छ, त्यो राम्रो कुरा हो। तर हामी त्यो सेवा सँगसँगै समाजमा हामी गाडिन सकेका छैनौँ, उहाँहरूसँग हामी एक भएर हिँड्न सकेका छैनौँ। अनि जसरी हामीले समाजमा जुन सेवा प्रदान गर्दै आएका छौँ, जसरी भूकम्प हुँदाखेरि होइन बाढी पीडितहरूलाई, बाढी पहिरो पीडितहरूलाई, अनि अहिले यो COVID-19 जुन महामारी छ, महामारीमा पनि अनि दैनिक ज्यालादारी मजदुरीहरूलाई खानको लागि अभाव बेला हामीले धेरै त्यस्ता सेवाहरू गरेका छौँ। तर हामीले गरेको ती सेवाबाट हामी समाजमा गाडिन सकेका छैनौँ। हामीले ती समाजमा गएर यसको अर्थ चाहिँ हामी समाजमा गएर नगरेका भनेको पनि होइन, तर हामीले गर्दै गर्दाखेरि ती कामहरू स्थानीय समाजमा गएर स्थानीय समाजलाई उचालेर अनि स्थानीय समाजसँग मिलेर हामीले गर्न सकेका भएको भए हामी सायद अहिलेसम्म हामीले गरेका ती समाज सेवाले समाजसँग एकदमै हामी घुलमिल हुने थियौँ, हाम्रो समस्यामा उहाँहरू सहायता गर्ने हुने हुन्थ्यो होला। तर हामी ती समाजमा अहिलेसम्म गरेका समाज सेवाले चाहिँ हामी हाम्रो समाजमा चाहिँ हामी भिज्न सकेका छैनौँ। अहिलेसम्म हामी उहाँहरूसँग हामी चाहिँ गाडिन सकेका छैनौँ। यदि हामी समाजमा गाडिएका भए हामीसँगै समाज उभिनेछ र हाम्रो समस्यामा चाहिँ समाजले नै सहायता गर्नेछ। हाम्रा धेरै त्यस्ता घटनाहरू घटेका छन्,
हाम्रो धेरै त्यस्ता घटनाहरू छन् अनि जुन चाहिँ घटनामा चाहिँ समाजले हामीलाई सहायता गरेको छैन। तर हामी यदि हामी पछिल्लो घटनाहरूलाई हामी हेर्ने हो भने पछिल्लो अन्तिम घटना मात्रै हामी हेर्ने हो भने पनि पास्टर केशव आचार्यलाई हामी हेर्यो भने यदि हामी समाजमा गाडिएका भए त्यस क्षेत्रको वडा अध्यक्षले चौकीमा गई अनि यो कसरी अफवाह भयो, पास्टर केशवले जुन भिडियो भाइरल भएको छ भएको थियो पास्टर केशवको, अनि त्यो भाइरल भएको भिडियो कसरी अफवाह भयो, जुन चाहिँ भिडियो आजभन्दा 3 महिना अगाडि अनि पोस्ट गरिएको थियो सामाजिक सञ्जालमा, पोस्ट गरेको 3 महिना अगाडिको भिडियो आजको निम्ति कसरी अफवाह भयो, अनि यो चाहिँ प्रश्न गरेर यदि हामीसँग हामी समाजमा गाडिएका भएको भए हाम्रो ठाउँको अर्थात् त्यो ठाउँको वडा अध्यक्ष मात्र अनि केशव आचार्यको निम्ति उठ्नु भएको भए सायद त्यो दिन आउने थिएन, केशव आचार्यको जुन त्यो दिन आउने थिएन, अनि यसरी चाहिँ केशव आचार्यलाई चाहिँ छुटाउन सकिन्थ्यो। यसकारण हामी समाज सेवाद्वारा समाजमा गाडिनु अति आवश्यक छ र देशमा आमूल परिवर्तन यसैबाट चाहिँ सम्भव छ। अनि त्यसै गरी अर्को 3 नम्बरमा रहेको छ, तत्काल उद्धार राहत र पुनर्स्थापना स्थानीय स्वयंसेवक परिचालन। अनि देश जहिले प्राकृतिक प्रकोपको जोखिममा रहेको छ त्यसमाथि आम नेपाली जनजीवन विभेदपूर्ण सामाजिक आर्थिक र राजनीतिक व्यवस्थाका कारण सङ्कटग्रस्त अवस्थाबाट गुज्रिरहेको अवस्था छ। कुन बेला कहाँ के आइलाग्ने हो भन्ने त्रासमा सिङ्गो देश बाँचिरहेको छ। तरै पनि यस्तो अनिश्चितताको स्थायी समाधान र अन्त्य सम्भव छ, जसका लागि स्थानीय तहमै आफ्नो समुदायमा आइलाग्ने सबै खाले विपत्तिहरूको उचित सम्बोधनका लागि तत्काल जुट्न तयार स्वयंसेवक समूह गठन गरिएको हुनुपर्छ। नेपाल देशको सामाजिक आर्थिक भौतिक बौद्धिक र आध्यात्मिक उन्नतिको परिकल्पना हेरेर नेपालीका मनमा प्रगाढ बन्दै आइरहेको छ। सुन्दर शान्त र समृद्ध समाज अनि स्वका लागि दिगो विकासका उपायहरू पहिल्याउँदै मुलुकलाई अग्रगामी दिशामा अघि बढाएर जनतालाई भौतिक नैतिक एवं बौद्धिक समृद्धितर्फ डोर्याउने दर्शन बोकेको सक्षम सशक्त जागरुक नैतिकवान चरित्रको परिश्रमी तथा देशभक्त नागरिकहरूको एउटा राष्ट्रिय स्वयंसेवक अभियान बनोस् र सोही राष्ट्रिय स्वयंसेवक अभियानको अगुवाईमा मुलुकले सही मार्गदर्शन सहितको प्रगति पथमा कदम बढाओस् भन्ने उद्देश्यका साथ स्थानीय समुदायका सबै मानिसहरूको सुख दुःखमा सधैँ उभिने प्राथमिकताका लागि गाउँ गाउँमा स्वयंसेवक समूहहरू निर्माण र परिचालन हुनुपर्छ। अर्को 4 नम्बरमा रहेको छ, स्थानीय खाँचो दर्शन र पहल दिगो विकास र समृद्धिको सर्त। मुलुक माटो र जनताप्रति वफादार रहेर राष्ट्र सेवाको कर्तव्यका लागि गरिने राजनीतिक जिम्मेवारप्रति इमान्दार कर्तव्यनिष्ठ नागरिकका हैसियतले राष्ट्रियता मुलुक र जनताको सेवा गर्न प्रतिबद्ध नागरिकहरूको अग्रसरतामा एउटा राष्ट्रिय राजनीतिक अभियान अघि बढाएर प्राकृतिक वरदानहरूले सजिएको देशलाई अझै सुन्दर शान्त र समृद्ध बनाउने अठोटका साथ राष्ट्रिय स्वयंसेवक अभियानको सुरु गर्न आवश्यक छ, किनकि दिगो विकास र समृद्धिका लागि स्थानीय प्रयत्न अपरिहार्य छ। स्थानीय खाँचो स्थानीय दर्शन र स्थानीय प्रयत्नले सृजना गर्ने विकासले लाभान्वित पक्षलाई स्व प्रयत्नको स्वामित्व ग्रहण गर्न सक्षम तुल्याउने भएकोले विकासको फल आफैमा दिगो बन्नेछ। तोकिएको लाभान्वित समूहलाई नै मालिक नतुल्याउँदासम्म माथिबाट थोपरिएको विकासका लागि हुने जतिसुकै ठुलो योजना र लगानी समेतले अपेक्षित विकासको परिणाम ल्याउन सक्दैन। त्यसै गरी अर्को 5 नम्बरमा रहेको छ,
भ्रष्टाचार मुक्त समाजको स्थापना नैतिकवान नेतृत्वमा नयाँ पुस्ता आफैले गरेका सार्वजनिक प्रतिबद्धता र प्रतिज्ञाहरू आफैले व्यवस्था गर्दै समग्र मुलुकप्रति नै धोकापूर्ण नाटक मञ्चन हुने गलत राजनीतिक परम्परा तोड्न राजनीतिमा नीति विधिको राज स्थापित गर्न समाजमा न्याय र शान्ति स्थापना गर्नका लागि क्षमा र मिलापको उपायलाई व्यवहारिक तुल्याउँदै सबै किसिमका अमानवीय प्रतिक्रियाहरूलाई क्रमशः निरुत्साहित गर्दै नेपाल राष्ट्र र नेपाली नागरिकप्रति सदा वफादार लोककल्याणकारी समूहका रूपमा यस अभियानलाई उभ्याउन र एउटा सच्चा इमान्दार जिम्मेवार र कर्तव्यनिष्ठ लोककल्याणकारीको हैसियतले देशलाई भ्रष्टाचार मुक्त समाजको स्थापना गर्न र उन्नतिको मार्गमा अविरल दौडाउन राष्ट्रिय अभियानको नेतृत्व गरी राष्ट्रिय स्वयंसेवक अभियान नयाँ दर्शन पृथक चरित्र र अदम्य अठोटसहित नेपाली समाजमा गाडिनु आवश्यक छ। किनकि नेपाल जस्तो प्राकृतिक एवं सामरिक दृष्टिले अत्यन्तै ऊर्जाशील सम्भावना भएको देशलाई निरन्तर जसो अधोगतितिर घिसार्ने काम भइरहेको हेरेर बस्ने लाचार मानिसहरू हामी बन्नु हुँदैन। सार्वजनिक सेवाको क्षेत्रमा अपराध र भ्रष्टाचार क्यान्सर झैँ झाँगिएको छ। त्यही रोगले ग्रस्त मानिसहरूले यो देशलाई निको पार्न सक्दैन। देशमा व्याप्त सबै खाले अपराध र भ्रष्टाचार अन्त्य गर्न नैतिकवान जनउत्तरदायी तथा लोककल्याणका लागि समर्पित इमान्दार राष्ट्रवादी तथा नयाँ पुस्ता तयार गर्नु अति आवश्यक छ। यसकारण सुन्दर शान्त समृद्ध नेपाल निर्माणका लागि राष्ट्रिय स्वयंसेवक अभियान सुरु गर्नु अति आवश्यक छ। सुन्दर शान्त समृद्ध नेपाल निर्माणका लागि यस स्वयंसेवक अभियानले ठुलो टेवा पुर्याउनेछ। अनि सुन्दर शान्त समृद्ध नेपाल अनि त्यसबाट चाहिँ निर्माण गर्न एकदमै सजिलो हुनेछ। जुन चाहिँ अहिले हामीले अघि बिबीजीले भन्नुभयो जस्तै अनि देशमा विभिन्न राजनीतिक दलहरू राजनीतिक दलका अगुवाहरू जुन नेताहरूले देशलाई अब युरोप बनाउँछु अनि भन्दै धेरै आए तर देश जहाँको तै जति माथिबाट बजेट आउँछ काम हुन्छ अनि त्यो कामबाट चाहिँ अनि विकास दुई महिनापछि तिन महिनापछि हेर्दा त्यही पुरानो स्थितिमा अनि उदाहरणको लागि यहाँ चापाबाउमा बजरबारी गोडावरी नगरपालिकाको वडा नम्बर 11 यो लकडाउन हुनुभन्दा 3 अगाडि पिच गरिएको थियो अनि लकडाउन अहिले भएको 5-6 अवस्थामा खासै गाडी चलेको छैन तर असार महिनामै त्यो बाटो चाहिँ सबै बिग्रिसकेको थियो। 6 भनौँ न 3 अगाडि पिच गरेको लकडाउन श्रावणबाट सुरु भयो असार सुरु हुँदाखेरि चाहिँ चैतबाट लकडाउन भयो 11 अनि असार सुरु हुँदाखेरि चाहिँ बाटो बिग्रिसकेको छ। अहिले बाटो खराब भइसकेको छ अनि यसरी अनि खासै विकास नभएको हामी देख्दछौँ। किनभने अनि यहाँ लोककल्याणकारीको लागि अनि समर्पित नेताहरू हामी पाउँदैनौँ। अनि हामीले आज देशमा सुन्दर शान्त समृद्ध नेपाल निर्माणका लागि आज हामीले समर्पित नेताहरू समर्पित व्यक्तिहरू खाँचो छ। त्यसको लागि हामी राष्ट्रिय स्वयंसेवक अभियानद्वारा हामी पुरा गर्न सक्छौँ भन्ने चाहिँ यो प्रस्ताव मैले ल्याएको छु यहाँहरू सामु। हुन्छ यो अहिलेको लागि यो राष्ट्रिय स्वयंसेवक अभियानको कुरा म यहीँ राख्दै फेरि पनि म बिपिजीलाई दिन चाहन्छु। हुन्छ धन्यवाद नमस्कार। Thank you.
सबैजनालाई नमस्कार। म रोशन खतिवडा, जनजागरण पार्टी दिदी कस्तो भयो जस्तो लाग्यो। म आफ्नो केही कुराहरू राखिहाल्छु अनि त्यसपछिबाट यहाँहरू सबैजना आफ्नो आफ्नो तर्फबाट आफ्ना टिप्पणीहरू, विचारहरू, प्रश्नको लागि तयार हुनुहोला भनेर अनुरोध गर्न चाहन्छु। राष्ट्रिय स्वयंसेवक अभियानको बारे अस्ति सुन्नुभयो र हामीले सुन्दै गर्दाखेरि यो राष्ट्रव्यापी रूपमै तपाईँको दिमागमा एउटा चित्र आयो होला पक्कै पनि। तर एकछिन म एकैछिनपछि तपाईँको आवाज अलिकति कमजोरी देखेछ, के भयो होला हजुर? कम्प्युटरबाट नेटवर्कको समस्या हो क्या रे, त्यस कारण अलिक अब ध्यान दिएर सुन्नु हजुर। अब क्लियर हुन्छ कि? नेटवर्कको कारणले हुनसक्छ। अहिले सुन्नु भएको छ? ठीक छ, हुन्छ। फेरि पनि नमस्कार यहाँ सबैजनालाई। राष्ट्रिय स्वयंसेवक अभियान भन्यौँ हामीले, तर एकैछिन हामी राष्ट्रिय भन्ने कुरालाई हाम्रो राष्ट्रिय भन्ने कुरा सुन्ने बित्तिकै जुन चित्र आउँछ त्यसलाई एकैछिन हामी हाम्रो हामी जहाँ कहाँ हौँ, हामी जुन स्थानीय तहका मानिसहरू हौँ, हाम्रो आफ्नै स्थानीय तहको पिक्चरसँग लगेर यो अभियानलाई हामी जोडौँ हाम्रो दिमागमा एकैछिन हामी त्यसरी सोचौँ। अनि सुनिश्चितले जुन प्रस्तुति गर्नुभयो यसका बारेमा भविष्यमा धेरै व्यापक रूपमा छलफल हुनसक्छ अनि त्यो कसरी स्थानीय तहसम्म पुग्छ, यहाँ गएर कसरी जोडिन्छ, कसरी स्थानीय तहमा नागरिकहरूसँग समग्र रूपमा जोडिन्छ विषयमा यहाँ मलाई सुझाव गर्नु हुन्छ। किनकि यो विषय व्यापक नै छ अनि राजनीतिक रूपमा सबै र चारैतिर जहाँ जहाँ हामी छौँ समस्या देख्छौँ, त्यही समस्यालाई हामीले सम्बोधन गर्नु नै पर्ने हुन्छ किनकि राजनीतिक अभियानले नै सबै प्रकारको समस्याहरूको समाधानमा नेतृत्व लिने हो। त्यस कारणले गर्दाखेरि यो व्यापक क्षेत्र समेट भएको हुँदा धेरैभन्दा धेरै राम्रो सल्लाह यहाँबाट पनि आओस् भन्ने हामी अपेक्षा गर्छौँ। अनि यस्तैमा कुरा गर्नु पर्दाखेरि भविष्यमा यो कुरालाई स्थानीय तहसम्म अथवा हाम्रो राज्यको सबैभन्दा तल्लो तहसम्म लगेर जोड्दै गर्दाखेरि केही एक दुईवटा खतराहरू त्यहाँ मैले देख्दछु, एक दुईवटा खतरा मैले देख्दछु र ती खतराहरू चाहिँ के भन्दाखेरि हामीले यो अभियानलाई समुदायमा स्थापित गर्दै गर्दाखेरि समुदाय स्तरमा हामी अथवा यो अभियानसँग जोडिएर काम गर्ने व्यक्तिहरूको जीवन स्तर, व्यक्तिगत आर्थिक अवस्था, फाइनेन्सियल ब्याकग्राउन्ड जस्ता कुराहरूले प्रभाव पार्ने हुन्छ। अनि त्यस्ता कुराहरूलाई हामी कसरी सम्बोधन गर्छौँ भन्ने कुराले यो कतिको प्रभावकारी हुन्छ भन्ने कुरामा भर पर्छ। यस्ता अभियानहरू धेरै अगाडिदेखि धेरै राजनीतिक दलहरूले राजाकै पालादेखि सञ्चालन गर्दै असफल हुँदै आइरहेका कुराहरू हामीले इतिहासदेखि नै देखिरहेका छौँ। हामीले गर्न खोजेको पनि बिल्कुलै नयाँ त होइन, तर त्यहाँ देखिएका ग्यापहरूलाई पुरा गर्दै सशक्त रूपमा हामी स्थानीय तहमा प्रत्येक नागरिकसँग कसरी जोडिन सक्छौँ र प्रत्येक नागरिकको सेवक कसरी बन्न सक्छौँ भन्ने कुराको बारेमा चिन्तन मनन गर्दै जाँदा यो कुराहरू आएको हो। त्यस कारण यसलाई हामीले ठिक प्रकारले
स्थापित गर्न सकेनौँ भनेदेखि अथवा डग बसाउन सकेनौँ भनेदेखि भोलिको दिनमा हाम्रो अभियान अनि अभियान जोडिने अभियन्ताहरू आर्थिक अभियन्ताहरूमा आर्थिक अनुशासनहीनता देखिन सक्ने र यस प्रकारका अभियन्ताहरू अहिले पनि हामी थुप्रै समाजमा देख्छौँ र धेरैजसो अभियन्ताहरू अथवा अभियानहरू चाहिँ बिचौलियामा परिणत भएका कुराहरू छन्। त्यस कारणले त्यस्तो हुन नदिनको लागि हामी के गर्न सक्छौँ भन्ने बारेमा म केही कुरा प्रस्ताव गर्न चाहन्छु। भविष्यमा हामी धेरै छलफल गर्नेछौँ र सबैको लागि मान्य हुन्छ त्यही कुराहरूलाई हामी प्रयोग गर्दै लैजाउँ। यो अभियानलाई सफल बनाउनको लागि दीर्घकालीन रूपमा समुदायमा प्रभाव पार्नको लागि तिनवटा आधारभूत क्षेत्रहरूमा हामीले काम गर्नुपर्छ भन्ने लागेर ती कुराहरू म यहाँ प्रस्ताव गर्न गइरहेको छु। यी सबै प्रस्तावित हुन् फेरि पनि मैले भने र यी कुराहरू सुन्दै गर्दा हेर्दै गर्दा हामी हाम्रो सबैभन्दा तल्लो तहको स्थानीय निकायलाई हाम्रो दिमागमा राखौँ र यी कुराहरूलाई त्यहाँ कसरी जोड्न सकिन्छ होला भन्ने कुरालाई विचार गरौँ है। त तिनवटा कुराहरूमा एक नम्बरमा आर्थिक क्षेत्र, आर्थिक अनियमितताको कुरा मैले भर्खरै गरेँ र समाजमा राज्यदेखि स्थानीय तहसम्म सरकारदेखि सर्वसाधारणसम्म आर्थिक अनियमितता हामीले देखिरहेका छौँ र सबैभन्दा ठुलो समस्या नै त्यहीँनिर छ। त्यस कारणले यसलाई हामीले कसरी सम्बोधन गर्ने भन्ने बारेमा म केही कुराहरू यहाँ केही बुँदाहरू राख्न चाहन्छु। उद्यमशीलता वर्सेस दलाली कमिसनखोरी, यसमा म धेरै व्याख्या गर्दिनँ, यो प्रस्ताव मात्रै हो। भविष्यमा हामी यसका बारेमा डिटेलमा फेरि पनि बहस गर्नेछौँ। त्यस कारणले यहाँहरूले यी कुराहरूलाई कसरी बुझ्नुहुन्छ र यी कुराहरू सही छन् कि गलत छन् यसको बारेमा यहाँहरूबाट धेरैभन्दा धेरै सल्लाह र सुझाव आओस् भन्ने प्रकारले यी कुराहरू म प्रस्तावित गर्दैछु। उत्पादनमा जोड वर्सेस आयतमुखी नाफाखोरी व्यापार, हामीले स्थानीय तहदेखि लिएर प्रत्येक बजारमा प्रत्येक आर्थिक क्षेत्रमा उत्पादन भन्दा आयातलाई र व्यापारलाई बढी प्राथमिकता दिएर कति स्थापना भएका उद्योगहरू पनि उत्पादन बन्द गरेर विदेशबाट वस्तु आयात गरेर नाफा खाने प्रवृत्ति अहिले छ र त्यो प्रवृत्तिले गर्दाखेरि हामी हाम्रा मानिसहरूले दुःख गरेर कमाएको अथवा सम्पत्ति देशमा देशको पुँजी निर्माणको काममा सञ्चय गरेर राख्नको सट्टा फेरि पनि विदेशबाट कमाएर ल्याएको होस् अथवा यहीँ काम गरेर कमाएको होस् विदेशमा नै गइराखेको अवस्था छ। त्यसलाई रोक्नको लागि हामीले उत्पादनमा जोड दिनुपर्छ, त्यो पनि स्थानीय तहको उत्पादनको कुरा गर्दैछु म, ठुलो उत्पादनको कुरा गर्दै छैन, साना साना घरेलु उत्पादनहरूको कुरा गर्दैछु। र आयातलाई रोक्नको लागि र खालि नाफा क्षणिक नाफा कमाउने उद्देश्यले गरिने व्यापारलाई निरुत्साहित गर्नको लागि उत्पादनमा जोड दिनुपर्छ भन्ने कुरा, आर्थिक क्षेत्र विकासको लागि र आर्थिक आधार तयार गर्नको लागि यसमा काम गर्नुपर्छ भन्ने लाग्दछ। त्यसै गरी अर्को अनुसन्धानात्मक व्यवसाय, यो शब्द अनुसन्धानात्मक कतिको ठिक छ थाहा भएन, जे होस् मैले भन्न खोजेको के हो भन्दाखेरि स्थानीय तहमा विभिन्न व्यक्तिहरूले गर्ने व्यवसायहरू नेपालमा खास गरिकन कोही एउटा व्यक्तिले एउटा नयाँ व्यवसाय सुरु गर्छ अनि अर्को व्यक्ति अर्को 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 व्यक्तिले पनि त्यस्तैको नक्कल गरेर व्यवसाय गर्दै जाँदाखेरि सबै व्यवसाय धराशायी भएर बन्द हुने स्थिति अनि व्यवसाय डुब्ने घाटा खाने ऋण लाग्ने समस्याहरू हामी धेरैभन्दा धेरै देख्छौँ। त्यो चाहिँ के कारणले भएको भन्दाखेरि व्यवसाय कुनै पनि व्यापार व्यवसाय गर्नुभन्दा अगाडि अनुसन्धान नगरेको कारणले त्यसका विभिन्न क्षेत्रहरूको बारेमा थाहा नभएको कारणले रिस्कको बारेमा थाहा नभएको कारणले अर्काले गरेको सफल भएको देखेर म पनि त्यसै गर्छु भन्दाखेरि नक्कल गर्दाखेरि व्यवसाय धराशायी भएर अनि आर्थिक रूपमा टाट पल्टिएका धेरै हाम्रा साथीभाइहरू धेरै व्यवसायहरू धेरै उद्योगीहरू हामी देख्दछौँ र त्यसको समाधानको लागि एउटै मात्र उपाय भनेको चाहिँ
व्यवसाय गर्नुभन्दा अगाडि अनुसन्धान नगरिकन कुनै पनि चिज यसै गर्न थाल्दाखेरि डुबिन्छ भन्ने आधारमा यो प्रस्ताव गरिएको छ। त्यसपछि आएर सहकारी अभियान वर्सेस परम्परागत एकल प्रयास। सहकारी अभियान नभएको होइन, हामी देख्दछौँ स्थानीय तहमा नै पनि माथिदेखि तलसम्म सहरदेखि गाउँसम्म सबै ठाउँमा सहकारीहरू छन्, सहकारिताको काम भइरहेको नै छ, तर पनि त्यो त्यति धेरै प्रभावकारी भइरहेको छैन। किन प्रभावकारी भइरहेको छैन भन्दाखेरि यी सहकारीहरू पनि अन्तत्वगत बिचौलियामा परिणत भएका छन्, यस्ता कुराहरू हामीले थुप्रै देखेका छौँ। त्यस कारणले यो बिचौलिया प्रवृत्तिलाई रोक्नको लागि गलत र खराब प्रतिस्पर्धा होइन तर सहकारिता एकदमै महत्त्वपूर्ण हुन्छ। अनि हामीले गर्दै गर् हामीले प्रस्ताव गरेको स्वयंसेवी जुन भावनाको कुरा छ त्यो सहकारिताबाट नै आउँछ। त्यसै गरी अर्को छ व्यावसायिक कृषि वर्सेस निर्वाहमुखी कृषि। म धेरै व्याख्या गर्दिनँ, यो भर्सेसभन्दा अगाडि राखेको चाहिँ हामीले यसो गर्नुपर्छ भनेर प्रस्ताव गर्न खोजेको हो र त्यसभन्दा पछाडिको चाहिँ अहिलेको स्थिति यस्तो छ भनेर भन्न खोजेको हो। बचत तथा पुँजी निर्माण वर्सेस फजुल खर्च। हामीले धेरै आयातित वस्तुहरूमा फजुल खर्च गरिरहेका छौँ तर हामीले कमाएको पैसालाई हामीले बचत गर्न सिकेका छैनौँ, त्यसले हाम्रो आर्थिक अनुशासन र हाम्रो आर्थिक व्यवस्थापकीय पक्ष कति कमजोर छ भन्ने कुरा देखाउँछ। यो हाम्रो व्यक्तिगत कुरा, हाम्रो परिवारसँग सम्बन्धित, प्रत्येक व्यक्तिसँग सम्बन्धित कुरा हो, त्यस कारणले यसलाई हामी राष्ट्रिय स्तरमा, ठुलो स्तरमा नसोचौँ, व्यक्तिगत स्तरमा सोचौँ र सबैभन्दा तल्लो तहको स्थानीय स्तरमा सोचौँ। त्यसपछि अर्को छ शैक्षिक क्षेत्र, शिक्षा जीवनको लागि वर्सेस परीक्षा पास हुनको लागि। यो स्कुलदेखि कलेजसम्मको शिक्षाको समस्या हो, अनि खालि जाँचमा पास हुनको लागि मात्रै चिट चोरेर पास हुने, जसरी भए पनि पास हुने, गलत तरिकाले पास हुने प्रवृत्ति, त्यस प्रकारको शिक्षा भएको हुनाले चिट चोरेर पास भएका व्यक्तिहरू, लोकसेवामा पनि चिट चोरेर पास भएका व्यक्तिहरू सरकारमा गएर, सरकारी सेवामा गएर भ्रष्टाचार गर्नु सामान्य कुरा भइसक्यो। त्यो कुरालाई परिवर्तन गर्नुपर्छ, शिक्षा चाहिँ जीवन जिउनको लागि हो भन्ने कुरालाई स्थापित गर्नुपर्छ भन्ने प्रस्ताव गर्न खोजेको हो। सृष्टिको सिद्धान्त वर्सेस क्रमिक विकासको सिद्धान्त, यसलाई हामी कसरी बुझ्दछौँ, यो जटिल विषय हो, त्यति सजिलो विषय होइन। भन्न खोजेको के मात्रै हो भनेदेखि शिक्षाको माध्यमबाट हाम्रा भावी पुस्ताहरू, हाम्रा जवान भाइ बहिनीहरू, छोराछोरीहरूलाई हामीले नास्तिक बनाइरहेका छौँ। कमसेकम पनि ईश्वरमा भरोसा राख्ने जुनसुकै धर्म मान्ने व्यक्तिले पनि क्रमिक विकासको सिद्धान्तलाई पढ्नु र त्यसमा जीवन, त्यसैलाई जीवनको आधारभूत सिद्धान्त मानेर विचार निर्माण गर्नु, जीवन निर्माण गर्नु भनेको चाहिँ नितान्त रूपमा नास्तिक बन्नु हो। नास्तिक भनेको कति खतरनाक कुरा हो भन्ने कुरा हामी हाम्रै छिमेकीहरूबाट पनि देख्दछौँ। कम्युनिस्टहरूले, कम्युनिज्मले जहिले पनि नास्तिकता अथवा नास्तिकवादलाई प्रश्रय दिन्छ, अनि नास्तिकता भनेको चाहिँ जीवनको विरुद्धको कुरा हो। जसले म नास्तिक हुँ भन्छ त्यो व्यक्तिले मान्छे र जनावरमा फरक सुत्याउन सक्दैन भन्ने हाम्रो बुझाइ हो। त्यस कारणले यो कुरालाई हामीले स्थापित गर्नुपर्छ, कमसेकम पनि ईश्वरमा विश्वास राख्ने जुनसुकै धर्मका व्यक्तिहरूले पनि यो संसारलाई, मानव जीवनलाई, अनि हामीले देख्ने यो सबै प्रकृतिलाई कोही न कोही ईश्वरले बनाएको हो भन्ने कुरा धार्मिक रूपमा त विश्वास गरेको हुन्छ, तर शिक्षामा चाहिँ त्यसको विरुद्धमा क्रमिक विकासको सिद्धान्त पढाइएको हुनाले आउँदो पुस्ता र अहिलेकै पुस्ता पनि सबै नास्तिक भइसक्यो, जसले गर्दाखेरि समाज एकदमै स्वार्थी, भौतिकवादी, अनि कसैको वास्ता नगर्ने, हामीले जुन स्वयंसेवक अभियानको कुरा गऱ्यौँ, लोक कल्याणको कुरा गऱ्यौँ, लोक कल्याण होइन तर आफ्नो मात्रै कल्याण खोज्ने मानिस भइसकेको अवस्था छ। त्यसै गरी स्थानीय अर्ग्यानिक शिक्षा वर्सेस प्रोक्सी शिक्षा, यसमा म धेरै व्याख्या गर्दिन। अर्को चाहिँ गरी खाने शिक्षा वर्सेस ठगी खाने शिक्षा। अहिले नेपालमा जति पनि शिक्षितहरू छन् सबै ठगहरू छन्, यसो भन्दै गर्दाखेरि धेरैलाई चित्त दुख्न सक्छ, सबै त्यस्तो नहोलान्, अपवाद बाहेक
अधिकांश त यो शिक्षाको अहिलेको शिक्षाको डिफेक्ट भनेको चाहिँ ठगी खाने शिक्षक नै हो, ठगी खाने व्यक्ति बन्नु नै हो, किनकि अहिले हामी सबैको हातमा, धेरैजनाको हातमा सर्टिफिकेट छ तर हातमा काम गर्ने सिप छैन। त्यस कारणले हामी गरी खान सक्ने अवस्थामा छैनौँ। गरी खान सक्ने नभइसकेपछि ठगी खाने नै हो। अनुसन्धान र आविष्कार वार्षिक शैक्षिक बेरोजगार शिक्षाको डिफेक्ट यो पनि हो कि हाम्रो शिक्षाले हामीलाई स्थानीय तहमा भएको हाम्रो प्राकृतिक स्रोत साधनमाथि अनुसन्धान गरेर अनि हाम्रो हातमा जे छ, हाम्रो बाबुबाजेले जे गरेर आए त्यो कुरालाई अझ अनुसन्धान गरेर आविष्कार गरेर अझ वृद्धि गरेर व्यापक रूपमा त्यसलाई एउटा क्रान्तिको रूपमा अगाडि बढाएर लैजान सक्ने सिप र क्षमता अहिलेको शिक्षाले दिन सकेन। खालि सर्टिफिकेट मात्रै हातमा थमाइदियो, त्यसले गर्दाखेरि शैक्षिक बेरोजगारको स्थिति कति धेरै भयावह छ हामी सबैलाई थाहा छँदैछ। अनि शिक्षामा सरकारी लगानी वर्सेस निजी लगानी, यो बहसकै विषय छ, यसमा म धेरै टिप्पणी गर्न सक्दिनँ अहिले। त्यसपछि अर्को चाहिँ राजनीतिक क्षेत्र, तिनवटा आधारभूत क्षेत्रहरूमध्ये राजनीतिक क्षेत्र, औद्योगिक पुँजीवाद वर्सेस दलाल पुँजीवाद। अहिले हामीले भोगिराखेको, हामीले उपयोग गरिराखेको नेपालको पुँजीवादी व्यवस्था नै हो। भन्नलाई कम्युनिस्टहरूले समाजवाद उन्मुख भन्छन्, समाजवाद उन्मुख भनेको के हो भनेर अहिलेसम्म कसैले भन्न सकेको अवस्था छैन। वास्तवमा समाजवाद उन्मुख भनेको समाजवादसम्म पुग्ने भन्ने हो, तर अहिलेको वास्तविक चित्र भनेको दलाल पुँजीवाद नै हो। र दलाल पुँजीवादले अघि शिक्षाको डिफेक्टको कुरा मैले गरे जस्तै यो ठगी खाने कुरा नै हो। त्यस कारणले त्यसलाई भत्काएर औद्योगिक पुँजीवाद स्थापना गर्नुपर्छ। र यो पुँजीवाद भन्दै गर्दाखेरि फेरि पनि हामी स्थानीय तहलाई नै सोचौँ, त्योभन्दा ठुलो माथिल्लो तहलाई अहिले हामी नसोचौँ। हाम्रो स्थानीय तहहरूमा यो कुरा कसरी प्रयोग हुन्छ कि हुँदैन भन्ने बारेमा हामी हाम्रो दिमागमा सोच बनाउँदै गरौँ। सहकारी र सहकारिता भर्सेस समाजवादी गफ, स्थानीय अर्ग्यानिक राजनीति भर्सेस प्रोक्सी राजनीति। हामी सबैलाई थाहा छँदैछ अहिलेसम्म नेपालमा गरिएको राजनीति सबै प्रोक्सी हो। अहिलेको सरकार चाइनिज प्रोक्सी हो, योभन्दा विगतको सरकार इन्डियन प्रोक्सी थियो, र अहिलेसम्म गरिने सबै राजनीतिहरू प्रोक्सी राजनीति भइरहेका छन्। तर हामीले स्थानीय तह र देशको माटो सुहाउँदो यहाँको नागरिकको भावनासँग जोडिन सक्ने राजनीति स्थापित गर्न सकेका छैनौँ, हामीले त्यो काम गर्न सकेनौँ भनेदेखि गलत हुन्छ भन्ने लाग्छ। त्यस कारणले यो कुरा प्रस्ताव गरिएको हो। लोक कल्याणकारी समाज वर्सेस कर्मकाण्डी समाज, हामीले अघि प्रस्ताव गरेको राष्ट्रिय स्वयंसेवक अभियान नै लोक कल्याणसँग सम्बन्धित हो र लोक कल्याणकारी समाज स्थापना गर्नको लागि नै हो, एउटा नमुना दिन सकिन्छ कि भन्ने प्रयास हो। र अहिलेको समाज चाहिँ कर्मकाण्डी समाज हो। कर्मकाण्डी समाज भनेको चाहिँ यो यसले कसैलाई चित्त दुखाउन पनि सक्छ। यो ब्राह्मणले कर्मकाण्ड गर्ने विषयसँग सम्बन्धित हो। कर्मकाण्ड भन्ने बित्तिकै त्यहाँ दक्षिणा पाउने कुरा, मैले के पाउँछु भन्ने कुरा जोडिएको हुन्छ। समाज कल्याणमा मैले के पाउँछु भन्ने कुरा हुँदैन, हामी स्थापित गर्न खोजेको त्यो कुरा हो। र कर्मकाण्डी भन्ने बित्तिकै सबभन्दा पहिले मैले कति पाउँछु, के पाउँछु, मैले यो पाउँछु भने मात्रै म त्यो गर्छु भन्ने भावना छ। र त्यो भावनालाई ब्रेक गरेर हामीले मसँग जे छ त्यो चिजलाई प्रयोग गरेर म समाजको कल्याण गर्न चाहन्छु भन्ने भावना विकास गर्नुपर्छ भन्ने कुरा प्रस्ताव गर्न खोजिएको। त्यसै गरी उत्पादनसँग जोडिनु भर्सेस कमिसनसँग जोडिनु, माथि दलाल पुँजीवाद भनेको चिज यो कमिसनसँग आउँछ। र अहिलेको समाजमा धेरैभन्दा धेरै मानिसहरू कहाँबाट कमिसन आउँछ भन्ने र दौडिरहेको देखिन्छ, विशेष गरी राजनीति गर्ने मानिसहरू। उनीहरूको राजनीति कर्मीको पर्यायवाची नै कमिसन भइसक्यो। हामीले चाहिँ कसरी त्यो कुरालाई ब्रेक गरेर कमिसन होइन उत्पादनसँग जोडिनुपर्छ भन्ने कुरा प्रस्ताव गर्न चाहन्छौँ। कसरी गर्न सकिन्छ यस विषयमा फेरि पनि धेरैभन्दा धेरै बहस गर्नु आवश्यक हुन्छ। अन्तमा नागरिक र सेवक भर्सेस नेता र जनता, राजनीतिको कुरा गर्दै गर्दाखेरि राजाको पालादेखि राजाको पालामा राजा र प्रजा भनेर जनता, नागरिक र राजाहरूको बिचमा एउटा ठुलो खाडल सिर्जना गरियो।
अनि राजा भनेको धेरै माथिल्लो लेभलको अनि प्रजा भनेको एकदमै तल्लो लेभलको केही पनि नभएको अधिकार नभएको बोल्ने अधिकार नभएको राजाको अगाडि शिर झुकाउनु पर्ने यस्तो खालको लेभलिङ गरेको कारणले ह्युमिलिएसन गरेको कारणले विकास र प्रगतिमा थुप्रै बाधा आए त्यसैको विरुद्धमा विद्रोह भयो अहिले लोकतन्त्र त स्थापना भयो तर फेरि पनि तिनै राजाहरूले के गरे त्यसैको नक्कल गर्न खोज्दै गरेको हामी देख्छौँ हाम्रो नेताहरू अहिले पनि राजसी ठाँट देखाउन कसिरहेका छन् प्रतिस्पर्धा गरिरहेका छन् अनि नेता र जनता भनेर फेरि पनि लेबलिङ गरिएको छ यसरी लेबलिङ गर्नु भनेको यो विभेद हो र यो विभेदबाट उन्मुक्त नभएसम्म समाज कल्याणकारी समाज र निस्वार्थ समाज स्थापना हुन सक्दैन भन्ने हाम्रो बुझाइ हो त्यस आधारमा नेता र जनता अथवा राजा र प्रजा भन्ने प्रकारको लेबलिङ गरेको चिजलाई भत्काएर हामीले नागरिक र सेवक नागरिक भनेको देशको नागरिक हक पाएका हामी प्रत्येक देशका यो देशका नागरिक हौँ र जसले नागरिकको सेवा गर्छु भनेर सङ्घ संस्था मार्फत होस् स्वयंसेवक अभियान मार्फत होस् राजनीतिक मार्फत होस् व्यवसाय मार्फत होस् म नागरिकको सेवा गर्ने सेवक हुँ भन्ने भावनाको विकास नगरेसम्म नागरिक हक सबै नागरिकले समानुपातिक रूपमा नागरिक हक प्राप्त गर्ने अवस्था सिर्जना हुन सक्दैन त्यस कारणले यो भावनात्मक कुरा हो र यसको लागि हामीले काम गर्नुपर्छ भन्ने लाग्दछ यी कुराहरू यति नै मैले प्रस्ताव गरेँ यी विषयमा अब यसपछिको समय यहाँहरूले आफ्ना विचारहरू राख्न सक्नुहुनेछ धन्यवाद दाजु म एकछिन पछि कुरा गर्छु ल म यहाँ मिटिङमा मैले है त ल दाजु म पछि कुरा गर्छु है त पछि यहाँहरूलाई दुवैजनालाई समेट्न खोजिराखेको विषय आज निकै फराकिलो भएर गयो तर पनि